यसमा त ओभियसली टिकटकले चाहिँ जुन दिन ब्यान भएको त्यसको भोलिपल्ट नै एनटिए नेपाल टेलिकम्युनिकेसन अथोरिटीलाई चाहिँ उसले रिप्लाई गरेको थियो. अनि त्यो रिप्लाई गर्दाखेरि त्यहाँ क्लियरली देखिए देखेको छ भन्दाखेरि अगस्त 29 जस्तो लाग्छ मलाई 2023 टिभीहरू फाले हो अनि त्यसपछि टिकटक यहाँ ट्याक्स पेयरको रूपमा चाहिँ रेजिस्टर्ड भइसकेको रहेछ भने नेपालीहरूले पैसा कमाइरहेछ नेपालमा टिकटक लिएर टिकटकबाट पैसा लिएर आइरहेछ भने त्यहाँ ट्याक्स तिरेर चाहिँ दिने भनेर भनिसकेको रहेछ. ट्याक्स कटिसक्यो अब सुरु 29 हामीले रेजिस्टर गऱ्यौँ भनेर उनीहरूले लेखेको छ. पहिलो कुरा त्यो भयो, त्यो हुनसक्ने भइसक्यो. दोस्रो होइन, तेस्रो उनीहरूले के भन्यो भन्दाखेरि उनीहरूले त उनीहरूको ट्रान्सपेरेन्सी हुन्छ तपाईँको कुनै पनि सोसियल मिडियाको बेसिक बिकज अफ जिडिपिआर थ्याङ्क्स जिडिपिआर युको जिडिपिआरले गर्दाखेरि चाहिँ उनीहरूले ट्रान्सपेरेन्सी रिपोर्ट निकाल्नुपर्छ क्या एभ्री इयर के गर्यौँ. सो फेसबुकले कतिवटा केस गभर्मेन्टले माग्यो, कतिवटा के गर्यो, हामीले कतिवटामा रिप्लाई गर्यो, कतिवटामा रिप्लाई गरेनौँ भनेर उनीहरूले भन्छन्. अब के हुन्छ भन्दाखेरि उनीहरूले के रिप्लाईमा के 2.2 मिलियन भिडियो चाहिँ उनीहरूले डिलिट गरिसकेको छ भनेर भनेको छ नेपाल एक्ज्याक्टली.